कपालौने आगो बाल्लो पुठाउने खा माइ खाँधो भनेर भनिएको छ है अब यो बाबुको क्वेसन चाहिँ के रहेछ चा त खासै मलाई त आएन है कपालौने आगो बाल्लो पुठाउने माइ खाँधो के रहेछ त यो भनेको चाहिँ है मलाई त आएन त के गाइजहरूलाई कसैलाई आउँछ भने यहाँ यो भिडियो हेरिराख्नु भएको छ जतिजनाले पनि हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरू एन्सर दिनुहोला है मलाई आए चाहिँ आएन है के रहेछ म एकछिन ट्राई गर्छु है कपाल आगो बाल्लो पुठाउने माई खातो दियो हो दियो मैनबत्ती बालेको हो ना। होइन है होइन मैनबत्ती बालेको होइन दियो बालेको हो दियो बाल्छ नि दियो के होइन है ए के रहेछ त यो यसको एन्सर तिमी नै भनिदेऊ न त त्यसो भए सुल्पा है आउ आम्मा सुल्पा रहेछ है गाइज ल यसको एन्सर चाहिँ सुल्पा अरे कसरी भयो सुल्पा भनिदेऊ न त अनि खै के हो सुल्पा भनेको कसरी भयो है ए त्यो त्यो सुल्पा हो कसले सिकाएको तिमीलाई कसले सिकाएको आफै जानेको ए कतिमा पढ्छौ तिन तिन क्लासमा है क्या आउँछौ तिमी कुनै स्थान ल्याउँछौ फर्स्ट ल्याउँछौ ए फर्स्ट हो तिमी तिन क्लासको फर्स्ट हो नाम हो रावल। रावल के हो तिम्रो राहुल के राहुल बिक यति बेला हामी कालीकोट गाउँ कालीकोटको का हाम्रो यो महाव गाउँपालिका वा नम्बर छमा छौँ है हामीसँग एकजना बाबु भेटिनु भएको थियो है आ, बाबुले भने एउटा क्वेसन गर्छु तपाईँ त्यो कोइसनको एन्सर दिन सक्नुहुन्छ कि भनेर भनेको थियो उसले भने कपाल आउने आगो बाल्छु पुठामा माई खान्छु भनेर टक्क पश्चिमेली भाषामा चाहिँ भनेको छ है र बाबुले एकदमै राम्रो माइन्ड लाएर रा भनेको छ र रा एकदम राम्रो राइट क्वेसन पनि दिइसकेको छ मलाई पनि यो कोइसन एकदमै मन पऱ्यो र सक्दो सबैले सपोर्ट गरेर भिडियोलाई सेयर गरेर उसलाई सपोर्ट गरिदिनु होला बाबुलाई गीतसित गाउन पनि आउँछ कि अँ एउटा गीत गाउन आउँछ भने मिठो गीत गाइदेऊ त ल ल गाइदेऊ न गाइदेऊ ल तिमीसँग कला छ कि गाइदेऊ न एउटा गीत टक्क गाइदेऊ न तिमीलाई सबैले हेरिराखेका छन् गाउ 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 गाइदेऊ नलजाउ ल एउटा भनिदेऊ आउँछ होला भन न भन भन न भन आउँछ होला के ल एउटा बना। बना। गीत गाइदेऊ न त तिम्रो स्वरमा स्वर मिलाइ भनिदेऊ न अघि नै भनिरहेको थियो त्यो अँ तिम्रो सुरुमा सुर मिलाइ गाउने मन छ एउटा गीत तिम्रो सुरुमा स्वर मिलाइन अलिक ठुस तिम्रो सुरुमा सुर मिलाइ गाउने मन छ एउटा गीत त्यही गीतसँग दुनियाँले झिन धाम्रो माया पीच तिम्रो रूपको रचनामा सङ्गीत गर्दै त्यही गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिमीलाई सम्झी एउटा गीत कसैको पीडित भनोस् मायाको जित बनोस् यो गीत कसैको पीडित बनोस् मायाको जित बनोस् यो गीत फिजोको कागज बनेको छ जीवन मेरो नभुलाउन नै सक्छु न त गर्न बितकाका पलहरू यमन मन भुलाइ तिमीले देखेका सारा सपनाहरू सजाई आज गाउँछु तिमीलाई सम्झी एउटा गीत कसैको पीडित बनाओस् मायाको जित कसैको मायाको जी एकदमै राम्रो छ है तिम्रो स्वर एकदम राम्रो रहेछ गीत गाउन आउँदैन भन्छौ तिमीसँग धेरै प्रतिभा रहेछ है ल बाबुको गीत चाहिँ सबैले मन पराएर सक्दो भिडियोलाई सेयर गरिदिनु होला अरू कुनै गीत गाउन आउँछ अरू कुनै गीत गाउन आउँछ

हाम्रो बाबु चाहिँ यति बेला कालीकोट जिल्ला महावै गाउँपालिका वडा नम्बर छमा बस्दो रहेछ कता हिँडेको बाबु तिमी अहिले चाहिँ टक्क बिमा बिवाहमा जाने जस्तो गरेर को पानी लगाएर आएछौ कता हिँडेको घर हिँडेको कताबाट आएको त बिवा हेरेर आएको ए भनेपछि बाबु विवाह हेरेर आएको रहेछ है कोसँग आएको त एक्लै आएको है ए ल बाबु यति सानो उमेरमा यति राम्रो गीत गाउँदो रहेछ है तिन क्लासमा पढ्दै गरेको बाबु क्लास फर्स्ट पनि रहेछ र बाबुको एकदमै गीत चाहिँ धेरै राम्रो छ गीत गाउने तरिका पनि राम्रो छ र बाबुको माइन्ड पनि एकदम फ्रेस माइन्ड छ र एकदमै हामीलाई छुट्याउनै गाह्रो हुने चिन्नै गाह्रो हुने क्वेसन सोधेर बाबुले है अल्लटल्ल पारेको छ हामीलाई पनि र भिडियोलाई सक्दो सपोर्ट गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरेर बाबुलाई सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र साथी हाम्रो हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर यस्तै यस्तै अरू अरू भिडियो हेर्नको लागि हाम्रो च्यानलसँगै जोडिन नभुल्नुहोला र लाइक गर्न नभुल्नु होला सानो तपाईँको एउटा लाइक र एउटा कमेन्टले गर्दा अझ हामीलाई यस्तै यस्तै भिडियोहरू ल्याउन र गाउँमा लुकेको कला र प्रतिभालाई खोज्नको लागि अझ धेरै सपोर्ट मिल्नेछ धेरै सहयोग मिल्नेछ र सक्दो सबैले सपोर्ट गरेर भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु हस्त धन्यवाद र थ्याङ्क यू फर द वाचिङ बाबु के भन्न चाहन्छौ तिमीले यो भिडियो हेरिदिने बाबु मान्छेहरूलाई म के भन्न चाहन्छु तिम्रो तर्फबाट के भन्न म मेरो भिडियो हेर्दिनु होला मलाई माया गर्दिनु होला मलाई लाइक गर्दिनु होला त्यही भन्न चाहन्छौ है ल भनेपछि बाबुको भिडियोलाई सबैले माया गरिदिनु होला लाइक गरिदिनु होला सपोर्ट गरिदिनु होला है भन्न चाहन्छु हस् फेरि पनि थ्याङ्क यू फर द वाचिङ